यसमा जो नेपालगञ्जबाट यहाँ सप्लाई भएको जुन मासु छ त्यसमा चाहिँ खाद्य अनुज्ञापत्र नभएको भन्ने नभएको भेटिएको छ र त्यसमा हामीले सल्लाह पनि दिएका छौँ र हामीले त्यो सम्बन्धित ठाउँमा फोन मार्फत पनि उनीहरूलाई तिमीहरूको यस्तो कमजोरी छ यो चाहिँ राख्नुहोला खाद्य अनुज्ञापत्र लिनुहोला भन्ने हामीले त्यहाँ जानकारी गराइसकेका छौँ। यो मासु अहिलेलाई त अब हामी सुझावकै रूपमा दिएका छौँ होइन उसले रियलाइज गरिसकेको छ हामी आगामी अर्को पटक पठाउँदाखेरि सबै व्यवस्थापन गरेर पठाउँछु भन्ने कुरा गरेको छ। Thank you.